जापानमा बसेर जापानका सेवाहरू लिनको लागि जापानको अध्यागमन विभाग र वडा कार्यालयमा गएर सबै विवरणहरू दिनुपर्दछ। यदि तपाईँले वडा कार्यालय अथवा अध्यागमन विभागमा दिनुपर्ने विवरणहरू दिनु भएन भने तपाईँको जापान बस्ने रेसिडेन्ट कार्ड क्यान्सिल हुन सक्दछ। जापानको अध्यागमन विभागमा गर्नुपर्ने कामहरू र वडामा गर्नुपर्ने कामहरूको विवरण व्याख्या गर्दैछौँ। जापानको रेसिडेन्ट कार्ड र मेरो नम्बर कार्डको व्याख्या गर्दैछौँ। जापानमा बस्ने विदेशीहरूको लागि जापानमा कतिसम्म बस्न पाइन्छ भनेर नीति निर्धारण गरिएको छ। त्यसैले जस्तै आफू बसेको ठाउँको रजिस्ट्रेसन गर्न तथा इत्यादि कामहरू वडाबाट गरिन्छ। यदि तपाईँ जापानमा बस्न चाहनुहुन्छ भने जापानको अध्यागमन कार्यालयले तोकिएको नीति नियमभित्र रहेर सबै प्रक्रियाहरू पार गर्नुपर्दछ, अन्यथा जापानमा बस्न मिल्दैन। जापानमा तपाईँले कतिसम्म बस्न मिल्छ र आफूले कुन कुन काम गर्ने भन्ने कुरामा प्रष्ट हुनुपर्दछ। यसलाई अर्को भाषामा सम्झाउँदा तपाईँलाई तोकिएको मितिभन्दा धेरै बस्न पाइँदैन र तोकिएको कामभन्दा अरू काम गर्न मिल्दैन। जाइरो कार्ड भनेको विदेशीहरूका लागि जापानमा बस्न पाउने अनुमति पत्र जस्तै हो। यसलाई अङ्ग्रेजीमा भन्दा रेसिडेन्ट कार्ड भनेर भनिन्छ। जापानमा तपाईँको नाम, तपाईँको राष्ट्रियता, निवास स्थिति, बस्ने अवधि आदि लेखिएको हुन्छ। यदि तपाईँको जापानमा 3 महिनाभन्दा धेरै बस्ने अनुमति छ भने तपाईँलाई जापानको अध्यागमन विभागले जाइरो कार्ड दिन्छ, जसलाई अङ्ग्रेजीमा रेसिडेन्ट कार्ड भनेर भनिन्छ। 16 वर्षभन्दा माथिका व्यक्तिहरूले सधैँ आफ्नो निवास कार्ड साथमा बोकेर हिँड्नु पर्दछ। यो जाइरो कार्ड अरूलाई दिनु हुँदैन, आफूले बोकेर हिँड्नु पर्दछ। जापानमा कुनै पनि समयमा पुलिसले तपाईँलाई आफ्नो जाइरो कार्ड देखाउनुहोस् भनेर भन्दछ, त्यति बेला तपाईँले तत्काल देखाउन सक्नुपर्दछ, अन्यथा तपाईँलाई कानुनी कारवाही गरिन्छ। यो बाहेकको कामहरूमा पनि, अन्यत्र पनि अथवा सरकारी कार्यालयहरूमा जाइरो कार्डको आवश्यकता पर्दछ। त्यसैले यो जाइरो कार्डलाई नहराउने गरी राम्ररी राख्नुपर्दछ। यदि तपाईँको रेसिडेन्ट कार्ड अथवा जाइरो कार्ड हराएको खण्डमा अथवा कुनै बिग्रिएको खण्डमा तपाईँले 2 हप्ताभित्र जापानको अध्यागमन विभागलाई खबर गर्नुपर्दछ अथवा निवेदन दिनुपर्दछ। कृपया यसको थप विवरणको लागि जापानको अध्यागमन ब्युरो कार्यालयमा सम्पर्क गर्नुहोस् अथवा इन्टरनेटबाट वेबसाइटमा चेक गर्नुहोस्। तपाईँलाई तोकिएको भन्दा अरू काम गर्ने र तोकिएको भन्दा धेरै जापानमा बस्ने काम गर्नु हुँदैन, त्यसो गर्दा तपाईँ कानुनी कारवाहीको भागी हुनुहुन्छ। निम्न अवस्थामा तपाईँले अध्यागमन ब्युरोमा आवेदन दिनुपर्दछ र अनुमति प्राप्त गर्नुपर्दछ। यदि तपाईँलाई जापान बस्नको लागि जापानको रेसिडेन्ट कार्डको मिति सकिँदैछ भने त्योभन्दा पहिला 3 महिना पहिला नै तपाईँले रेसिडेन्ट कार्डको फर्म भर्नुपर्दछ, ताकि तपाईँको जाइरो कार्ड अथवा निवास कार्डको मिति नसकियोस्। यदि त्यो मिति सकियो भने तपाईँ गैर कानुनी हुनुहुनेछ र तपाईँलाई कानुनी कारवाही गरिनेछ। यदि तपाईँ आफ्नो निवासको उद्देश्य परिवर्तन गर्न र तपाईँको हालको निवासको स्थितिभन्दा फरक गतिविधिमा संलग्न हुन चाहनुहुन्छ भने कृपया तपाईँको नयाँ गतिविधिहरू सुरु गर्नुअघि बासस्थानको स्थिति परिवर्तनको लागि अध्यागमन ब्युरोमा निवेदन दिनुहोस्। जापानमा बच्चा जन्मेपछि जन्मेको 14 दिनभित्र तपाईँले आफू बसेको
नगरपालिकाको कार्यालयमा जन्म दर्ता प्रक्रिया सुरु गर्नुपर्दछ र जन्मेको 30 दिनभित्रमा तपाईँले अध्यागमन ब्युरोमा सूचना बुझाउनु पर्दछ। कृपया आवेदन दिनुहोस्। निवेदनका लागि आवश्यक वस्तुहरू राहदानी, निवास कार्ड, फोटो, आवेदन फारम र गतिविधिहरूको जानकारी समावेश छ। गतिविधिहरूको लागि सामग्रीहरू निवासको स्थितिद्वारा निर्धारण गरिन्छ। थप जानकारीका लागि कृपया अध्यागमन ब्युरो वेबसाइटमा जाँच गर्नुहोस्। काम गर्न नमिल्ने खालको रेसिडेन्ट कार्ड पनि हुन्छ जसमा काम गर्न मिल्दैन, जसको निवास स्थिति विद्यार्थी वा आश्रित हो उनीहरूलाई काम गर्न अनुमति छैन। यसको मतलब 28 घन्टा भन्दा धेरै काम गर्न अनुमति छैन। यदि तपाईँ फुल टाइम काम गर्नको लागि तपाईँसँग अनुमति सहितको जाहेरी कार्ड अथवा रेसिडेन्ट कार्ड छ भने पनि तपाईँलाई आफ्नो तोकिएको भन्दा अरू काम गर्न पाउनुहुने छैन। जापानमा तपाईँको रेसिडेन्ट कार्डमा लेखिएको भन्दा फरक काम गर्नु परेमा जापानको अध्यागमन विभागमा सूचना दिएर त्यहाँबाट पार्ट टाइम काम गर्न मिल्ने खालको भिजा लिएर मात्र गर्नुपर्दछ। अन्यथा आफ्नो मनमर्जीले आफूले चाहेको काम गर्न पाइने छैन। यदि जापान सरकारको अध्यागमन विभागले अनुमति दिएको खण्डमा तपाईँलाई तोकिएको काम र तोकिएको कामको अवधि, उदाहरणको लागि कति घन्टा हप्तामा काम गर्न मिल्ने अथवा महिनामा काम गर्न मिल्ने, त्यस्तो कामहरू तोकिएको अवधिभित्र रहेर काम गर्न सक्नुहुन्छ। कृपया विवरणको लागि अध्यागमन ब्युरोको वेबसाइटमा जाँच गर्नुहोस् र तपाईँले पहिले प्रदान गरिएको आवासको स्थिति अन्तर्गत अनुमति दिएको बाहेक गतिविधिमा संलग्न हुने अनुमतिको लागि आवेदन दिन आवश्यक छ। यदि तपाईँले जापान छाड्नुभयो भने तपाईँले आफ्नो निवासको स्थिति र बसाइको अवधि गुमाउनुहुनेछ। तर यदि तपाईँ त्यही गतिविधि गर्न जापान फर्किनुभयो भने त्यहाँ एक प्रणाली छ जसले तपाईँलाई आफ्नो निवासको हालको स्थिति र अवधि सहित जापानमा पुनः प्रवेश गर्न अनुमति दिन्छ। यदि तपाईँ एक वर्षभित्र जापान फर्कने योजना बनाउनुहुन्छ र राहदानी र निवास कार्ड छ भने तपाईँ एयरपोर्ट वा पोर्ट जानु अघि पुनः प्रवेश अनुमति प्राप्त गर्न आवश्यक छैन। जापान छोड्दा एयरपोर्ट वा बन्दरगाहको अध्यागमन कार्यालयमा आफ्नो राहदानी र निवास कार्ड देखाउनुहोस् र उनीहरूलाई थाहा दिनुहोस् कि तपाईँ जापान फर्कदै हुनुहुन्छ। तपाईँ आफ्नो हालको बसोबास स्थिति र जापान छोडेको एक वर्षभित्रमा बस्ने अवधिसहित जापानमा पुनः प्रवेश गर्न सक्नुहुन्छ। कृपया ध्यान दिनुहोस् कि तपाईँले देश छाडेको एक वर्ष बितिसकेको छ भने वा तपाईँको बसाइको अवधि एक वर्षभित्र पनि समाप्त भएको छ भने तपाईँले जापान पुनः प्रवेश गर्न सक्नुहुन्न। यदि तपाईँ एक वर्ष भन्दा बढीको लागि जापान फर्कदै हुनुहुन्छ भने कृपया जापान छोड्नु अघि अध्यागमन ब्युरो पुनः प्रवेश अनुमतिको लागि आवेदन दिनुहोस्। यदि स्वीकृत भएमा तपाईँले आफ्नो हालको निवास स्थिति र बसाइको अवधि अधिकतम 5 वर्षभित्र बस्ने अवधिसहित जापान पुनः प्रवेश गर्न सक्षम हुनुहुनेछ। यदि तपाईँ जापान छाडेर फर्किनुभयो भने तपाईँले आफ्नो निवास कार्ड अथवा रेसिडेन्ट कार्ड अध्यागमन ब्युरोलाई फिर्ता गर्नुपर्दछ। जापान छोड्दा एयरपोर्ट वा पोर्टमा रहेको अध्यागमन कार्यालयमा आफ्नो निवास कार्ड फिर्ता गर्नुहोस्। यदि तपाईँ पुनः प्रवेश अवधिभित्र देशमा पुनः प्रवेश
गर्नुहुन्न भने कृपया आफ्नो निवास कार्ड इमिग्रेसन ब्युरोलाई मेल मार्फत पठाउनुहोस्। पुनः प्रवेश अनुमतिको लागि निवेदन कसरी गर्ने र आफ्नो निवास कार्ड फिर्ता गर्ने बारे विवरणहरूका लागि कृपया अध्यागमन ब्युरोको वेबसाइटमा हेर्नुहोस्। यदि तपाईँसँग काम गर्ने निवासको स्थिति छ वा अन्तर्राष्ट्रिय विद्यार्थी हुनुहुन्छ भने तपाईँले आफ्नो कम्पनी, संस्था वा विद्यालय परिवर्तन गर्दा अध्यागमन ब्युरोलाई सूचित गर्नुपर्दछ। यदि तपाईँसँग सम्बन्धित कम्पनी, संस्था वा विद्यालयको नाम वा स्थान परिवर्तन भयो, हराउनुभयो वा छोड्नुभयो भने तपाईँले अध्यागमन ब्युरोलाई पनि सूचित गर्नुपर्दछ। यदि तपाईँसँग निवासको वैवाहिक स्थिति छ भने तपाईँले आफ्नो जीवनसाथीसँग सम्बन्ध विच्छेद गर्दा वा तपाईँको पतिको मृत्यु हुँदा तपाईँले अध्यागमन ब्युरोलाई सूचित गर्नुपर्दछ। यिनी सेवा सुविधाहरू मेल वा अनलाइन मार्फत पनि गर्न सकिन्छ। थप विवरणको लागि कृपया अध्यागमन ब्युरो वेबसाइटमा जाँच गर्नुहोस्। देश निकाला एक प्रणाली हो जसमा कानुन उल्लङ्घन गर्ने विदेशी नागरिकहरूलाई जापान छोड्न बाध्य पारिन्छ। उदाहरणका लागि निम्न केसहरू देश निकालाको अधीनमा छन्। यदि तपाईँ जापानमा आफ्नो बसाइ अवधिभन्दा एक दिन पछि पनि जानुभयो भने, यदि तपाईँलाई तोकिएको भन्दा फरक काम गर्नुभयो भने अथवा अरूलाई फरक काम गराउन सहयोग गर्नुभयो भने, यदि अरूको जाहिर कार्ड तपाईँले प्रयोग गर्नुभयो भने अर्थात् आफ्नो जाहिर कार्ड अरूलाई दिनुभयो भने, यहाँ जाहिर कार्डको मतलब रेसिडेन्ट कार्ड हो। यदि तपाईँलाई कुनै आपराधिक मुद्दा लागेको छ भने, यदि तपाईँ लागु औषध कानुनको उल्लङ्घन गरेकोमा दोषी पाइयो भने सजायको कठोरताले फरक पार्दैन। यो जरिवाना वा निलम्बन सजायको मामिलामा पनि लागू हुन्छ। कृपया ध्यान दिनुहोस् कि जापानमा भाङको कब्जा अवैध छ अथवा भाङको कारोबार गर्न अथवा सेवन गर्न पाइँदैन। यदि तपाईँ निर्वासनको कारणले जापान छोड्नुभयो भने सिद्धान्तमा तपाईँ 5 वा 10 वर्षसम्म जापान प्रवेश गर्न सक्नुहुन्न। जापानमा नियमको रूपमा यदि तपाईँ निश्चित आपराधिक दण्डहरू प्राप्त गरेको कारण वा लागु औषध कानुन उल्लङ्घन गरेकोमा दोषी पाइएमा तपाईँ अब जापानमा प्रवेश गर्न सक्षम हुनुहुने छैन। अर्थात् यदि तपाईँ आपराधिक क्रियाकलापमा सहभागी भएको खण्डमा वा लागु औषधको दोषी पाइएमा तपाईँलाई कडा कारवाही गरिनेछ र पुनः जापान आउन नमिल्ने गरी प्रतिबन्ध लगाइनेछ। निवासको स्थिति रद्द एक प्रणाली हो जहाँ तपाईँ आफ्नो निवासको स्थितिको लागि उपयुक्त गतिविधिहरूमा संलग्न नगरी एक निश्चित समयको लागि जापानमा रहनुभयो भने तपाईँको निवासको स्थिति रद्द गरिनेछ। यदि तपाईँको निवासको स्थिति खारेज भयो भने तपाईँले जापान छोड्नुपर्नेछ। उदाहरणको लागि यदि यस्ता कामहरू गरियो भने तपाईँको रेसिडेन्ट कार्ड अथवा जाहिर कार्ड क्यान्सिल गरिनेछ। कार्यकारी भिजा भएको व्यक्ति वा अन्तर्राष्ट्रिय विद्यार्थी आफूसँग सम्बन्धित कम्पनी, संस्था वा विद्यालय छाडेर 3 महिनाभन्दा बढी समयदेखि जापानमा छ भने, यदि वैवाहिक अवस्था भएको व्यक्तिले आफ्नो वैवाहिक जीवनसाथीसँग सम्बन्ध विच्छेद गरेको छ वा विवाह साझेदारीको मृत्यु भएको 6 महिनाभन्दा बढी समयदेखि जापानमा रहेको छ भने, आवास कार्ड भएको व्यक्तिले 90 दिनसम्म भन्दा बढी आफ्नो ठेगाना सूचित नगरेको खण्डमा आवासीय कार्ड भएकाहरूले आफू बसेको सहर, वडा, नगर वा गाउँको नगरपालिका कार्यालयमा आफ्नो ठेगाना बुझाउनु पर्दछ। यदि तपाईँ रिपोर्ट गर्नुहुन्न भने तपाईँ
पर्याप्त प्रशासनिक सेवाहरू प्राप्त गर्न सक्षम हुनुहुनेछ हुनुहुने छैन त्यसैले रिपोर्ट गर्न निश्चित गर्नुहोस् अथवा रिपोर्ट गर्नुहोस्। यदि तपाईँले नयाँ अवतरण अनुमति लिएर जापान प्रवेश गर्नुभएको छ भने तपाईँले आफ्नो ठेगाना निर्धारण गरिसकेपछि कृपया 14 दिनभित्र आफ्नो नगरपालिका कार्यालयमा अथवा वडा कार्यालयमा मुभ इन सूचना प्रवेश गर्नुहोस्। यदि तपाईँ सर्दै हुनुहुन्छ भने तपाईँ कहाँ सर्दै हुनुहुन्छ भन्ने आधारमा प्रक्रियाहरू भिन्न हुनेछन्। यदि तपाईँ फरक सहर वार्ड सहर वा गाउँमा सर्दै हुनुहुन्छ भने कृपया तपाईँ पहिले बस्नुभएको सहरको नगरपालिका कार्यालयमा अथवा वडा कार्यालयमा मुभ इन सूचना पेश गर्नुहोस्। सरेको 14 दिनभित्र आफ्नो नयाँ सहर वार्ड सहर वा गाउँको कार्यालयमा मुभ इन सूचना प्रवेश गर्नुहोस् अथवा मुभ इन सूचना दिनुहोस्। यदि तपाईँ एउटै सहर वार्ड सहर वा गाउँभित्र सर्दै हुनुहुन्छ भने कृपया सरेको 14 दिनभित्र तपाईँ बस्ने सहरको नगरपालिका कार्यालयमा ठेगाना परिवर्तनको सूचना पेश गर्नुहोस्। यदि तपाईँ विदेश सर्दै हुनुहुन्छ अर्थात् आफ्नो देश फर्कदै हुनुहुन्छ भने कृपया तपाईँले त्यति बेलासम्म बस्नुभएको सहर वडा अथवा गाउँमा गाउँ कार्यालयमा मुभ आउट सूचना पेश गर्नुहोस्। कृपया सूचना दिँदा आफ्नो निवास कार्ड साथमा ल्याउनुहोस्। यदि तपाईँले अहिलेसम्मको आफ्नो निवास कार्ड प्राप्त गर्नुभएको छैन भने कृपया आफ्नो राहदानी साथमा लगेर जानुहोस्। यी सूचनाहरूका विवरणहरूका लागि कृपया आफ्नो सहर वडा गाउँ कार्यालयको वेबसाइटमा जाँच गर्नुहोस्। थप रूपमा सर्दा तपाईँले ठेगाना परिवर्तनको बारेमा आफ्नो नगरपालिका कार्यालयलाई मात्र नभई तपाईँलाई बिजुली ग्यास पानी टेलिफोन या अन्य सेवा प्रदान गर्ने कम्पनीहरूलाई पनि सूचित गर्न आवश्यक छ। विवरणका लागि कृपया प्रत्येक कम्पनीहरूको वेबसाइट जाँच गर्नुहोस्। जापानमा आफ्नो ठेगाना दर्ता गरेका जापानी र विदेशी नागरिकलाई प्रत्येकलाई माई नम्बर भनिने नम्बर दिएको छ। यो सङ्ख्या प्रत्येक व्यक्तिको लागि फरक छ। जसले जापानी ठेगानामा निर्णय गरेका छन् र सरकारी कार्यालयमा सर्ने सूचना पेश गरेका छन् उनीहरूले मेल मार्फत मेरो नम्बर सूचना प्राप्त गर्नेछन् अथवा माई नम्बर प्राप्त गर्नेछन्। तिम्रो माई नम्बर यहाँ लेखिएको छ। मेरो नम्बर निम्न अवस्थामा आवश्यक छ। पेन्सन वा बाल हेरचाह भत्ता प्राप्त गर्दा, चिकित्सा सेवाहरू प्राप्त गर्दा, विदेशमा पैसा पठाउँदा वा विदेशबाट पठाएको पैसा प्राप्त गर्दा, ब्याङ्कमा खाता खोल्दा, जब तपाईँलाई माई नम्बर चाहिन्छ यो अफिस माई नम्बर कार्ड बनाउनको लागि सुविधाजनक छ। माई नम्बर कार्ड एउटा आइसी चिप भएको कार्ड हो जसमा मेरो नम्बर लेखिएको हुन्छ। तपाईँको मेरो नम्बर प्रमाणित गर्न अथवा माई नम्बर प्रमाणित गर्न कागजहरूको रूपमा वा पहिचान प्रमाणीकरण कागजको रूपमा प्रयोग गर्नको अतिरिक्त तपाईँको मेरो नम्बर कार्डलाई तपाईँको निवास कार्डको प्रतिलिपि सुविधा स्टोरमा प्राप्त गर्न र केही प्रशासनिक सेवाहरूको अनलाइन प्रक्रियाहरू पुरा गर्न पनि प्रयोग गरिन्छ। माई नम्बर कार्ड बनाउँदा आफू बसेको सहर वडा गाउँको गाउँपालिकाको कार्यालयमा निवेदन दिनुहोस्। यदि तपाईँले कोठा सरेर नयाँ ठाउँमा जाँदा माई नम्बर कार्डको अप्लाई गर्न सकिन्छ। तपाईँले पहिलो पटक आवेदन दिनुभयो भने यो निशुल्क छ। यदि तपाईँको माई नम्बर कार्ड प्राप्त गरेपछि तपाईँको नाम ठेगाना आदि परिवर्तन भयो भने तपाईँ बस्नुभएको नगरपालिका कार्यालयमा तपाईँको माई नम्बर कार्ड अपडेट गर्न प्रक्रियाहरू मार्फत जानुपर्दछ। तपाईँको माई नम्बर कार्डको म्याद समाप्ति मिति तपाईँको बसाई अवधिको अन्त्य जस्तै हो।
अथवा जायरु कार्डको रेसिडेन्ट कार्डको जस्तै हो। जब तपाईँले आफ्नो बसाइको अवधि लम्ब्याउनुहुन्छ तपाईँले आफ्नो माई नम्बर कार्डको म्याद सकिने मिति विस्तार गर्नको लागि तपाईँ बस्नुभएको सहर वडा सहर वा गाउँको कार्यालय नगर कार्यालयमा जानुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो बसाइको अवधि वा बसोबासको स्थिति परिवर्तनका लागि निवेदन दिनुभएको छ तर तपाईँको माई नम्बर कार्डको म्याद सकिने मितिमा नतिजाहरू प्राप्त भएन भने तपाईँले आफ्नो मेरो नम्बर विस्तार गर्न आवश्यक कदमहरू चाल्नुपर्दछ। कार्डको म्याद सकिने मिति। माई नम्बर कार्डको बारेमा थप जानकारी लिनको लागि कृपया मेरो नम्बर कार्डको सामान्य वेबसाइट अथवा तपाईँ बस्ने वडा कार्यालयमा सम्पर्क गर्नुहोस्। अध्यागमन र ठेगाना प्रक्रियाको लागि नियमहरू पूर्ण रूपमा बुझ्न निश्चित गर्नुहोस् ताकि तपाईँले आवश्यक आवेदनहरू र सूचना नबिर्सनुहोस्।